सबभन्दा पहिलो किताबबाट छानेको गीत छ। अनि जुन कुराहरूमा हामी विश्वास गरेका छौँ, जुन कुराहरूमा हाम्रो कमिटमेन्ट छ, त्यही कुराहरू नै लिएर आज हामी एउटा कथा बुनेर तपाईँहरूको सामुन्ने आएका छौँ। सबभन्दा पहिला राष्ट्रबोधको एउटा गीत छ। हाम्रो चिनारी हो गीत। कसैले तिमीहरू को हो भनेर सोध्छ भनेदेखि हामी यो हौँ भनेर हामीले देखाउन सक्ने एउटा गीत छ। र राष्ट्रबोधको गीत गोर्खा भारती, यो हाम्रो प्रथम प्रस्तुति। भारत भूमिकै अर्चना, भारत भूमिकै आरती, भारत भूमिकै सन्तति, हामी गोर्खा भारती, हामी गोर्खा भारती, हामी गोर्खा भारती, हामी गोर्खा भारती। भारत भूमिकै अर्चना, भारत भूमिकै आरती, भारत भूमिकै सन्तति, हामी गोर्खा भारती, हामी गोर्खा भारती, हामी गोर्खा भारती, हामी गोर्खा भारती। वन्दे मातरम्, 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 वन्दे मातरम्। यो देशको शानको निम्ति, यो देशको मानको निम्ति, गोर्खा लड्न तयार छौँ, गोर्खा लड्न तयार छौँ, तिरङ्गाको शानको निम्ति, तिरङ्गाको शानको निम्ति, गोर्खा मर्न तयार छौँ, गोर्खा मर्न तयार छौँ, प्रबल जाति यो गोर्खा भारती, देशको साथी यो गोर्खा भारती। भारत भूमिकै अर्चना, भारत भूमिकै आरती, भारत भूमिकै सन्तति, हामी गोर्खा भारती, हामी गोर्खा भारती, हामी गोर्खा भारती, हामी गोर्खा भारती। रङ भारती इन्द्रेणीमा, रङ भारती इन्द्रेणीमा, सजियोस् गोर्खा रङ पनि, सजियोस् गोर्खा रङ पनि, सुर भारती सर्गममा, सुर भारती सर्गममा, गुन्जियोस् गोर्खा प्रतिध्वनि, गुन्जियोस् गोर्खा प्रतिध्वनि, चाहना यही नै गोर्खा भारती, कामना यही नै गोर्खा भारती। भारत भूमिकै अर्चना, भारत भूमिकै आरती, भारत भूमिकै सन्तति, हामी गोर्खा भारती, हामी गोर्खा भारती, हामी गोर्खा भारती, हामी गोर्खा भारती। वन्दे मातरम्, वन्दे मातरम्, वन्दे मातरम्, वन्दे मातरम्, वन्दे मातरम्, वन्दे
भारती इन्द्रिणीमा सजियोस् गोर्खा रङपणी, सुर भारती सरगममा गुन्जियोस् गोर्खा प्रतिध्वनि। चाहना यही नै गोर्खा भारती, कामना यही नै गोर्खा भारती। हामी चाहिँ यो हौँ। दिस इज व्हाट वी आर, दिस इज हु वी आर, इन्डियन्स। हामी एनआरआई होइन है। विदेशमा जान्छन् नि भारतकाहरू, नन रेजिडेन्ट इन्डियन्स भन्छन्। बस्न चाहिँ विदेशमा, मन चाहिँ भारतीय भन्छन् नि। हामी एनआरआई जस्ता होइनौँ, हामी एनआरएन होइनौँ, नन रेजिडेन्ट नेप्लिज होइन हामी। वी आर इन्डियन्स। भारतको प्रधानमन्त्री गएर अमेरिकामा देश विदेशमा एनआरआईलाई सम्बोधन गर्न सक्छन्। बहुत पैसा कमायौ, अलिक यता हाम्रोपट्टि पनि हेर है, स्वच्छ भारत अभियानमा यसो सघाउ, पैसा लगाऊ, लगानी गर, बिजनेसहरू हाम्रोपट्टि ल्याऊ, आफ्नो देशलाई नबिर्स है भनेर भारतका प्रधानमन्त्री गएर भाषण दिनु सक्छन्। नेपालको प्रधानमन्त्री आएर कुनै पनि दिन हामीलाई यो भन्ने साहस गर्न सक्दैन। किन? बिकज वी नोज, लाई थाहा छ हामी इन्डियन, भारतीय हो। बहुत फरक छ। हामी अर्को देश बनिएर समृद्ध भइसकेपछि त्यो देशको समृद्धि सेयर गर्नु गएको होइन, प्रोस्पेरिटी सेयर गर्नु गएको होइन अर्काको देशमा। हामी यो देशको निर्माणकर्ता जाति हौँ। हामी यो देशको दुःख र सुखमा जहिले पनि बराबर भागीदारी छौँ। देश भोकै छ भने गोर्खा पनि भोकै, देश अगाएको छ भने गोर्खा पनि अगाएको। देशको डेस्टिनीसित हाम्रो डेस्टिनी जोडिएको छ। चाहेर होस् नचाहेर होस्, यो हाम्रो नियति हो। यो कुरो बुझिदियोस्, यस्तो इच्छा लाग्छ हामीलाई क्या। तर बुझ्दैनन्। गडबड अलिक त्यहाँनिर छ, अलिक गाजेमाजे छ, कन्फ्युजन छ। अब हामी त भन्छौँ नि, भारत भूमिकै अर्चना, भारत भूमिकै आरती, भारत भूमिकै सन्तति हामी गोर्खा, हामी भन्छौँ। तर कथा त्यस्तो छैन। यो वान साइडेड लभ स्टोरी जस्तो भयो। केटाले मात्रै मन परेर आयो, केटीलाई पत्तै छैन। वान साइडेड कथा अर्कै छ। त अर्को कथा कस्तो छ? र सेकेन्ड प्रेजेन्टेसनमा हामी त्यो गीतद्वारा प्रस्तुत गरेर गइरहेका छौँ। आफ्नै मुलुकमा ठहरको खोजी। अहिलेसम्म पनि ठाउँ थलो ठहरको खोजीमा भौतारिरहेका छौँ। राष्ट्रवादी त हौँ, तर ठेगाना अहिलेसम्म छैन है साथी हो। र त्यसलाई प्रतिनिधित्व गरेर यो मुलुक टेलिफिल्म थियो एउटा, विक्रम पराजुली भाइको फिल्म आउनु भएको छ है छैन? छन्। यस, मुलुक भन्ने एउटा टेलिफिल्म बहुत दुःख गरेर यो भाइले बनायो। अहिले गीत सुन्नुहोस्, गीत पनि बहुत दामी छ। तर अनफर्चुनेटली यो फिल्म चल्नु नभए ब्यान्ड भयो। सबभन्दा ठुलो कारण चाहिँ सीके श्रेष्ठको नाम त्यसमा जडित भएकोले पनि हुनसक्छ। र आज यो भरिसभामा विक्रम भाइ औपचारिक रूपमा म मेरो भाइ पराजुलीलाई क्षमा याचना गर्न चाहन्छु। मेरो कारणले भाइको पिक्चर ब्यान्ड भयो। आई एम भेरी सरी। तर यो मर्दैन, कुनै न कुनै रूपमा एक दिन यो झन् ठुलो विस्फोट भएर निस्किन्छ, यो हामीलाई थाहा छ। र यसकारण भाइको फिल्ममा विक्रम पराजुलीलाई नै यो समर्पित गर्दै, त्यो भुक्तभोगी ऊ हो। यो आजको दोस्रो प्रेजेन्टेसन हामी अब गाउन गइरहेका छौँ। टेलिफिल्म मुलुकबाट आफ्नै मुलुकमा ठहरको खोजी। जन्मभूमि यो देवको विश्वमा नै शान छ।
तपोभूमि यो ऋषिको, भारत यो महान छ, शिरमाथि हिमाल छ, तल सागर उताल छ, कोटि कोटिको वासभूमि, मुलुक यो विशाल छ, कहीँ मरु प्रदेश छ, कहीँ नदी र ताल छ, सहस्र संस्कृतिको मेल, मुलुक यो कमाल छ। त्यही मुलुकको भिडमा सहर खोजी हिँड्दैछु, त्यही मुलुकको भिडमा सहर खोजी हिँड्दैछु, आफू बिसाउने ठाउँ र ठहर खोजी हिँड्दैछु, ठहर खोजी हिँड्दैछु। भन्नलाई त गोर्खाको देशभरि सुबास छ, भन्नलाई त गोर्खाको देशभरि सुबास छ, तर आफ्नो नाममा नवास छ न कास छ। भन्नलाई त गोर्खाको देशभरि नै मान छ, तर आफू बस्नलाई न थानको छ न थानो छ, न थानको छ न थानो छ। त्यही थानको थान जुराउने प्रहर खोजी हिँड्दैछु, त्यही धनको थान जुराउने प्रहर खोजी हिँड्दैछु, आफू बिसाउने ठाउँ र ठहर खोजी हिँड्दैछु, ठहर खोजी हिँड्दैछु। भन्नलाई त गोर्खाको जिन्दगी नै कथा छ, भन्नलाई त गोर्खाको जिन्दगी नै कथा छ, तर त्यही कथामा अथाह पीर व्याथा छ। भन्नलाई त गोर्खाको छातीभरि साहस छ, तर त्यही छातीमा यो गाउँदेखिको प्यास छ, यो गाउँदेखिको प्यास छ। त्यही छातीलाई भिजाउने प्रहर खोजी हिँड्दैछु, त्यही छातीलाई भिजाउने नहर खोजी हिँड्दैछु, आफू बिसाउने ठाउँ र ठहर खोजी हिँड्दैछु, ठहर खोजी हिँड्दैछु। यति राम्रो सुन्नुमा यहाँ पाँचजना हाम्रो मादल बजायकहरू छन्। मादल संरक्षण समितिका अरुण भाइ नवीन हुनुहुन्छ, सिनियर हाम्रो पर्कसनिस्ट, उहाँहरूको योगदान छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। हामीसित आएर हामीलाई यसरी योगदान दिएर हाम्रो प्रोग्रामलाई धेरै राम्रो बनाइदिनु भयो, उहाँहरूलाई धन्यवाद छ। भन्नलाई त गोर्खाको देशभरि सुवास छ, तर आफ्नो नाममा न बास छ न घाँस छ। भन्नलाई त गोर्खाको देशभरि नै मान छ, तर आफू बस्नलाई न थानको छ न थानो छ। यो हाम्रो एउटा पीडा
यो एउटा हामीले भोगेर ल्याएको एउटा कथा गीतको मार्फत तपाईँहरूले सुन्नुभयो। धेरै दिनदेखि प्रतीक्षामा छौँ हामीहरू। कहिले टुङ्गिने हो यो प्रतीक्षा हामीलाई थाहा छैन। सुनौलो बिहानको कथा सुनाउनेहरू धेरै आए, धेरै गए, हाम्रो पनि जाने बेला हुँदैछ। यो केस दारीजुङ्गा त्यसै खुलेको होइन, बहुत वर्ष लाग्दो रहेछ सेतो बनाउनु। कालो बनाउनु त आधी घन्टा मात्रै हो, सेतो बनाउनु बहुत गाह्रो रहेछ। सञ्जय चक्रवर्तीले बुझ्दै जान्छन्, तपन प्रधानले पनि बुझिसक्यो होला नि। र यो प्रतीक्षा जुन चाहिँ छ एउटा सुनौलो बिहानीको एउटा कथा जस्तो, एउटा कहानी जस्तो, एउटा किस्सा जस्तो हाम्रो समाजमा, हाम्रो जातिमा यो एउटा के भन्नु, एउटा पर्मानेन्ट फिक्सचर जस्तो बस्यो। हुन्छ हुन्छ एक दिन आउँछ। यो एउटा नाटक पढेको मैले ब्रेकको, वेटिङ फर गोदो भन्ने, कहिले नआउने गोदो जस्तै हाम्रो सुनौलो बिहान पनि कहिले पनि आउँदैन कि क्या हो जस्तो पनि लाग्छ। तर फेरि हामी त कस्तो साह्रो आशावादी छौँ भने आम्माम जे भने पनि पत्याइहाल्छौँ। नहुने कुरा भन्दा पनि पत्याइहाल्छौँ। यति साह्रो आशावादी छौँ र त्यसले गर्दा दुःखकै कुरामा पनि जितै आउँछ हामीलाई। र यो सुनौलो बिहानको एउटा प्रतीक्षाको गीत छ, फ्रस्ट्रेसन हो, गीतको मार्फत हामी निकाल्दैछौँ। अनि यो गीतसँग मेरो एकदमै नजिकको रिस्ता भएको जुन दर्द म सधैँ, म आफै त्यो जग्गाको नभए पनि सधैँ भोग्छु। आधा संसार हाम्रो चियाबारीमा छ र सुनौलो बिहानको प्रतीक्षा हामीले जति गरेको छौँ त्योभन्दा 10 गुणा बढी चियाबारीले गरेको छ, त्यस्तो मलाई लाग्छ उनीहरूको अवस्था हेर्दाखेरि। र यो गीत चियाबारीमा प्रतीक्षा गरिरहनेहरूको निम्ति नै समर्पित गर्न चाहन्छु म, सुनौलो बिहानको प्रतीक्षा। अनि योसित एउटा कालेबुङको एउटा सिग्नेचर जोडिएको छ, कालेबुङको आफ्नो ठेट गोर्खा देउसी, जुन देउसी हाम्रो आफ्नो शैलीको देउसी हो, हाम्रो ओरिजिनल मौलिक उपज हो यो कालेबुङको। र कालेबुङले हुनाको नाताले म गर्व गर्छु। भारतको जुनै पनि ठाउँमा गएर जब म यो देउसी सिकाउँछु, म सधैँ भन्छु यो कालेबुङको है, नबिर्सिनु, यो हाम्रो ओरिजिनल देउसी हो। आजसम्म हामीले जति पनि देउसी खेल्छौँ, पारम्परिक देउसी, यो सब आयातित हुन्, इम्पोर्टेड, बाहिरबाट आएको। ए वनमा जाँदा भन्नेहरू, रामायण र महाभारतका जुन कथाहरू छन् ती सब आयातित देउसीहरू हुन्, पुरातन परम्परासित जोडिएका। हामीले कालेबुङले देउसीलाई नयाँ रूप दियौँ। हामीले यसलाई धार्मिक परम्पराबाट उँभो चढाएर सांस्कृतिक चाड बनायौँ। कालेबुङको देउसीमा हामीले रामको र कृष्णको कथाहरू र भक्त ध्रुव र प्रहलादको कथाहरू भन्न छोड्यौँ। कालेबुङको देउसीमा हामीले समाजको कुरा गऱ्यौँ, जातिको कुरा गऱ्यौँ, राष्ट्रको कुरा गऱ्यौँ, इतिहासको कुरा गऱ्यौँ। त्यसो हुँदा यो एउटा सांस्कृतिक चाड भयो। हाम्रो देउसी त मुसलमानले पनि आएर भट्ट्याउँछ हौ बेला बेलामा, क्रिस्तानले पनि आएर देउसी खेल्छन्। यो एउटा कल्चरल हाम्रो एउटा सेलिब्रेसन भयो देउसी, त्यसको आफ्नो मोड छ। सानो स्याम्पल यो प्रतीक्षाको गीतसँग जोडिएको छ। र म सबैलाई देउसीमा चाहिँ कमसेकम कपडी मारेर हामीसँगै स्वरमा स्वर मिलाइदिने अनुरोध पनि गर्छु। र सुनौलो बिहानको प्रतीक्षाको गीतको अगाडि अब त्यो के भन्छ, स्टार्टर भन्छ नि, यो अङ्ग्रेजहरूले खाना खाँदाखेरि स्टार्टर भन्दो रहेछ क्या। एकैचोटि स्टार्ट हुँदैन, अगाडि कुनै के आउँछ। त एज अ स्टार्टर सानो एउटा कविताको टुक्रा पनि छ, जो चाहिँ चियाबारीसित सम्बन्धित छ। र त्यो सानो टुक्रा कविता, प्रतीक्षाको एउटा गीत अनि हाम्रो गोर्खे देउसी, यो तीनवटा जोडिएको एउटा मेडली जस्तो तेस्रो हाम्रो प्रस्तुति छ। र स्वागत अनि स्वीकार गर्नुहोस् प्रतीक्षाको यो एउटा अध्यायलाई। पहिले एउटा कविता, कविताको शीर्षक छ काइला बाजेको इच्छा पत्र। काइला बाजेको इच्छा पत्र, द विल अफ काइला बाजे। इच्छा पत्र भनेको विल, द विल अफ काइला बाजे।
हिजो राति पर बगानधुराको काइला बाजे हसेछ के भनौँ चढेछ भने सायद ठिक पर्ला, कारण त्यहाँ उनको अझ तल खस्ने ठाउँ नै त थिएन। जे होस्, उनको अन्तिम संचार यही थियो, मर्न अघि। यो बरको सिमानामा लड्ने मेरो जेठोलाई शत्रुको तातो गोली छेक्न नसके तापनि मर्ने बेलामा बाबुको एक अङ्गालो न्यानो त पाओस् त्यसले। यो खुकुरी साहुकोमा गोठालो बस्ने मेरो माइलोलाई पुर्ख्यौली चिनो हो, जता भावी नहिर्काउनु भनिदिनु है। अनि कान्छोलाई यो चुहुने छाप्रो कराई तापके दुई देक्ची बिना ढकनी र जाँड थान्ने छपनी, आँखाभरि सपनी र मुटुभरि पीर म आफै बोकी जाँदैछु। नबिर्सी भनिदिनु है एउटा कुरा मेरा साखा सन्तानहरूलाई। काइला बाजेले भन्दै थियो काइला बाजेले, यो चियाको बोटमा रुपियाँ फल्ने खबर चाहिँ सबै झुटो रहेछ। के लामो यो रात, के लामो यो रात, के लामो यो रात, रात र दिनको हिसाबै अर्को हो। सुनौलो बिहान पर्खदा सुनौलो बिहान पर्खदा बाँच्नु नै चर्को भो। हाय बाँच्नु नै चर्को भो। हाय बाँच्नु नै चर्को भो। जमालालीमा चढ्नुको साटो अँध्यारो बढ्दो छ। धोकामा परेछौँ यो शङ्का अझ, धोकामा परेछौँ यो शङ्का अझ, मनमा गढ्दो छ। हाय मनमा गढ्दो छ। हाय मनमा गढ्दो छ। निर्माया देउसुरे राम, निर्माया देउसुरे राम, निर्माया देउसुरे राम, निर्माया देउसुरे राम, उज्यालो हेर्ने निर्माया, निर्माया देउसुरे राम, तिर्सन जान्छ निर्माया, निर्माया देउसुरे राम, गोर्खाको
गोर्खाको भाग्य निर्माया निर्माया देउसुरे राम ए कहिले पो जाग्छ निर्माया निर्माया देउसुरे राम ल कहिले पो जाग्छ निर्माया निर्माया देउसुरे राम ए कोही सन्तान निर्माया होय निर्माया देउसुरे राम ए कोही सन्तान निर्माया निर्माया देउसुरे राम ए चियाका छिड्ने निर्माया निर्माया देउसुरे राम ओ कोही सन्तान निर्माया होय निर्माया देउसुरे राम ए बन्दुकै छिर्ने निर्माया निर्माया देउसुरे राम ओ कोही सन्तान निर्माया निर्माया देउसुरे राम जातिलाई पिर्ने निर्माया होय निर्माया देउसुरे राम ओ कोही सन्तान निर्माया निर्माया देउसुरे राम लहै भौतारी हिँड्ने निर्माया निर्माया देउसुरे राम ए भौतारी हिँड्ने निर्माया निर्माया देउसुरे राम लहै सँगसँग गर्ने निर्माया निर्माया देउसुरे राम ए सँगसँग गर्ने निर्माया निर्माया देउसुरे राम लहै जोरानी खोला निर्माया निर्माया देउसुरे राम हामीलाई निर्माया निर्माया देउसुरे राम नसोध हामीलाई निर्माया निर्माया देउसुरे राम जो मन रोला निर्माया निर्माया देउसुरे राम गोर्खाको कल्याण निर्माया निर्माया देउसुरे राम गोर्खाको कल्याण निर्माया निर्माया देउसुरे राम गोर्खाको कल्याण निर्माया निर्माया देउसुरे राम के गरी होला निर्माया निर्माया देउसुरे राम के गरी होला निर्माया निर्माया देउसुरे राम अब के गरी होला निर्माया निर्माया देउसुरे राम के गरी होला निर्माया निर्माया देउसुरे राम यो गाउँदा गाउँदै नाच्दा नाच्दै बुढो भइसक्यो हौ कहिलेसम्म गाउनु पर्ने हो कहिलेसम्म बताउनु पर्ने हो कहिलेसम्म भन्नुपर्ने हो मधु भाइ चियाबारीको इतिहासको एउटा अध्याय प्रतीक्षाको एउटा गीत के लामो यो रात रात र दिनको हिसाबै अर्को भयो सुनौलो बिहान पर्खँदा पर्खँदा बाँच्न नै चर्को भयो अब हामी निकै पुचर पुचरतिर जाँदैछौँ यो त हाम्रो आफ्नो दुखाइ र भोगाइका कथाहरू भन्यौँ अलिक यो चाहिँ प्राइभेट कतिलाई त कम्युनल पनि लाग्छ वी डोन्ट माइन्ड आफ्नो कुरा भन्नु के को लाज के को शरम के को कम्युनल तर जुन देशमा हामी छौँ देश पनि सन्चो छैन हौ फेरि हाम्रो त एक त समाज बिसन्चो जाति बिसन्चो साथसाथमा देश पनि सिकिस्त पो छ त हाम्रो त दुनियाँभरको रोग लागेको छ भ्रष्टाचारको भन्छ भाइ भतिजावादको भन्छ के को हो के को चोरै चोर छ भन्छ सबै कोही राम्रो छैन भन्छ सन्तरीदेखि लिएर मन्तरीसम्म सबै डाकाहरू छन् भन्छन् यो देश पनि बिसन्चो छ अब हामी देशको मान्छे भएपछि राष्ट्रको मान्छे भएपछि एउटा आफ्नो दुःख त छँदैछ देशको दुःख पनि छ हामीलाई त डबल डबल छ र त्यसले गर्दा आजको प्रेजेन्टेसनमा देश हाम्रो समाज यो चाहिँ इन जेनरल है अब कस्तो छ यो कुराको लागि चाहिँ एउटा प्रेजेन्टेसन छानेर ल्यायौँ आज हामीले आजको यस तपाईँहरूको यो एउटा पुस्तक लोकार्पणको न्यु पारेर र यो हाम्रो चौथो प्रस्तुति हो देशको दुःख समाजको दुःख र समाजको अवस्था र व्यवस्थामा कति गडबड छ त्यो माथि एउटा चोटिलो व्यङ्ग्य बोकेको हाम्रो एउटा गीत छ अनि धेरैलाई थाहा छ अलिक उमेर पुगेकाहरूलाई एउटा नाटक देखाउने गर्थ्यौँ हामीले
ऐनामा हेर्दा रामसाइली भन्ने, त्यही ऐनामा हेर्दा रामसाइलीबाट त्यसको टाइटल सङ रामसाइली। समाजको दुःख, समाजको पीर मर्का र व्यवस्थामा परेका भुवाङपलहरू, छेडहरू, त्यसलाई देखाउने प्रचेष्टा यो गीतबाट हामी गर्नेछौँ। प्रस्तुत छ, स्वीकार गर्नुहोला। ऐनामा हेर्दा रामसाइली नाटकबाट गीत रामसाइली। ला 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 ला। रामसाइली पहरा जस्ता बाजे बराजु सहारा खोज्ने हामी। रामसाइली पहरा जस्ता बाजे बराजु सहारा खोज्ने हामी। रामसाइली इतिहासमा ठाउँ खोज्दामा खोज्दै इतिहासमा पर्ने हामी। रामसाइली इतिहासमा ठाउँ खोज्दामा खोज्दै इतिहासमा पर्ने हामी। झुकेको आँखा उठाइ हेर्छौँ दुखेको पाखा हामी। सुतेका सबलाई जगाइ गाउँछौँ बिर्सेको भाका हामी। झुकेको आँखा उठाइ हेर्छौँ दुखेको पाखा हामी। सुतेका सबलाई जगाइ गाउँछौँ बिर्सेको भाका हामी। रामसाइली छैन मछलाई खोजेर हिँड्छौँ ऐनामा हेर्दै हामी। ऐनामा हेर्दै हामी। ऐनामा हेर्दै हामी। कोर्स पढेर बेकामे भयो सोर्स नहुँदा हामी। उक्लेर चढे सोर्सवाला सबै फुक्लेर झर्यौँ हामी। रामसाइली घुसैमा सरी भुइँभरि भयो घुसै नदिँदा हामी। रामसाइली अलम भोग्ने अरू नै भए सलाम ठोक्ने हामी। कोर्स पढेर बेकामे भयो सोर्स नहुँदा हामी। फुक्लेर चढे सोर्सवाला सबै फुक्लेर झर्यौँ हामी। रामसाइली छैन मछलाई खोजेर हिँड्छौँ ऐनामा हेर्दै हामी। ऐनामा हेर्दै हामी। ऐनामा हेर्दै हामी। चापने भए अगुवा जति थापने भयौँ हामी। जोकरहरूको ठोकर खाने नोकर भयौँ हामी। रामसाइली रासन खाने दुनिया सबै आश्वासन खाने हामी। रामसाइली घाँसैमा बाँच्ने गाई र बाख्रा आशैमा बाँच्ने हामी। छापने भए अदुवा जति थापने भयो हामी। जोकरहरूको ठोकर खाने नोकर भयो हामी। रामसाइली छैन मछलाई खोजेर हिँड्छौँ ऐनामा हेर्दै हामी। ऐनामा हेर्दै हामी। ऐनामा हेर्दै हामी। ट्याक्सीमा गुड्ने बुझ
जिन्दगी सबै रक्सीमा उड्ने हामी थपना मात्र भएर बाँच्यौँ सपना बेच्ने हामी रामसाइली लडुवाले जित्यो जिन्दगानी हरुवा भयो हामी रामसाइली पुगेर सक्यो फोक्सो कलेजो चुहेर सक्यो हामी ट्याक्सीमा उड्ने बुझ कि सबै रक्सीमा उड्ने हामी सपना मात्र भएर बाँचौँ सपना बेच्ने हामी रामसाइली छैन मछलाई खोजेर हिँड्छौँ ऐनामा हेर्दै हामी ऐनामा हेर्दै हामी ऐनामा हेर्दै हामी हिमाल छै जमे अरू नैहरू सिमल छै उड्यौँ हामी सयपत्री माला गुथामा गुथै आधामै चुड्यौँ हामी रामसाइली टोटामा थाप्ने टाटाबाट भोटाले लाटा हामी रामसाइली चन्दामा बाँच्ने पार्टी साटी झन्डामा मर्ने हामी हिमाल चाहिँ जमे अरू नैहरू सिमल चाहिँ उड्यौँ हामी सयपत्री माला गुन्दामा गुन्दै आधामा चुड्यौँ हामी रामसाइली छैन मछलाई खोजेर हिँड्छौँ ऐनामा हेर्दै हामी ऐनामा हेर्दै हामी ऐनामा हेर्दै हामी ऐनामा हेर्दै हामी विगतको च्याप्टरबाट एउटा सानो अंश रामसाइली अहिले हामीले सुन्यौँ यता पनि छैन उता पनि छैन घरमा गयो बत्ती छैन कलमा गयो पानी छैन स्कुल गयो एडमिसन छैन एडमिसन पायो टिचर छैन यो छैनको जिन्दगी गुजारिरहने हामीहरू तर आशावादी कति छौँ भने छैनको जङ्गलमा पनि छ खोजिरहेको छौँ हामी सधैँभरि त्यो गीतले पनि त्यही भन्छ छैनमा छ खोज्नेहरूको गीत भन्छु म रामसाइलीलाई छैनमा छ खोज्नेहरू त यो गीत आशावादीहरूको गीत रामसाइली सुनिसकेपछि अब के गर्नु त भन्नेमा पुग्छौँ अन्तिम गीत हाम्रो प्रस्तुति देश बिसन्चो राष्ट्र बिसन्चो जाति बिसन्चो समाज बिसन्चो के चाहिँ गर्नु सक्छौँ त हामी त मैले हेरेको दुनियाँले किसिम किसिम गर्दा रहेछन् यो सोच्दाखेरि कति त रिसाउँछन् मुड्की देखाउँछन् यस्तो भूत गर्छन् कति गनगन मात्रै गर्छन् गनगन गरेरै बिमार भएको पनि देखेको छु कति त मैले गनगनाइटिस भन्ने बिमार हुँदो रहेछ अचेल एउटा बिहान उठेकोदेखि सुतिन्जेलसम्म गन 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 केही गर्दैन बुढीलाई पनि गनगन नोकुरलाई पनि गनगन काममा गयो कर्मचारीलाई गनगन 60 वर्षसम्म काम गर्यो त्यो सर्भिस लाइफभरि गनगन रिटायर भएपछि त बिसाउँछ कि भनेको छैन रिटायर भएर पनि त्यो फुलबारीमा झिन्जिरीबाट पानी हाल्दै चाहिँ गनगन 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 पानी गनगनाइटिस कतिले गनगन गरेर जिन्दगी बिताउँछन् मतलब सन्तुष्टि छैन कति भुतभुतिन्छन् कति चाहिँ झोक्रिन्छन् फेरि झोक्रेकै गएको पनि देखेको छु कति त म नबिउजिकन अनि कति चाहिँ हतासिन्छन् फ्रस्ट्रेटेडहरू छन् यस्तो फ्रस्ट्रेटेडहरू चाहिँ प्राय बेलुका भएपछि बाङ्गे बजारतिरै भेटिन्छ बाङ्गे बजार भन्छ नि बाङ्गे बजारतिर जान्छन् किन भन्दा त पेट पऱ्यो सुन्यो के हुँदैन भन्छ हुन्छ ऊ चाहिँ केही भयो भने पनि लोट्री पायो भने फेरि त्यहीँ जान्छ जानु त आज खुसी छु भन्छ अब
पीने वालों को पीने का बहाना चाहिए। त धेरै किसिमले मान्छेहरूले देशको अवस्था स्थिति, व्यवस्थाको अवस्था स्थिति, जाति र समाजको अवस्था स्थितिमाथि आफ्नो विचारहरू पोखिरहेछन्। हामी चाहिँ के गर्छौँ भनेदेखि हामी चाहिँ अब हामीलाई के आउँछ, अलिक क्रिएटिभ माइन्डको मान्छेहरू त हामी चाहिँ गाउँ गाउँ घुमेर क्या कमसेकम शङ्ख चाहिँ बजाउँछौँ है, शङ्ख घोष गर्दै हिँड्छौँ, त्यो खबर सुनाउँदै हिँड्छौँ, ल है यस्तो भएको छ है, यस्तो पो छ है, उस्तो पो छ है भनेर सबैलाई हामी बताउँदै चाहिँ हिँड्छौँ। कप्टी गरेर ओछ्यानमा सिर कोडेर चाहिँ हामी चाहिँ सुत्दैनौँ, हामी चाहिँ त्यो खल्ला हौँ। बताउनुमा चाहिँ हामीले कसर बाँकी राखेको छैनौँ। कविता लेखेर होस्, कथा लेखेर होस्, नाटक गरेर होस्, नाचेर होस्, गाएर होस्, समाजलाई जगाउनुको निम्ति चाहिँ बताउनु हामीले छोडेको छैन। त्यही बताउने सिलसिलामा, कथा सुनाउने सिलसिलामा आफै पनि सुनाउने, अरूलाई पनि प्रोत्साहन दिने, सुनाऊ है यो कथा चाहिँ गाउँघरमा भन्दै सुनाउने एउटा गीत छ। त्यो गीत अब हाम्रो अन्तिम गीत हो। त्यो पछि अरू एउटा चिज हामी गरेर प्रस्तुति खत्म गर्छौँ र यो अन्तिम गीत अब हामी प्रस्तुत गर्न गइरहेका छौँ। अनि गीत छ हाम्रो सुनमाया। यो नाटक चाहिँ एउटा मेरो दैलो भन्ने नाटकको यो गीत हो र गीत छ सुनमाया। गाउँघरलाई सुनाउने गीत यो चाहिँ। सुनमाया हिमालको चिसो हिउँ यो कथालाई गाउँ घरमा सुनाइदिऊ। सुनमाया सुनमाया हिमालको चिसो हिउँ यो कथालाई गाउँ घरमा सुनाइदेऊ। सुनमाया सुनमाया हिमालको चिसो हिउँ यो कथालाई गाउँघरमा सुनाइदेऊ। सुनमाया सुनमाया कोदोको कपना यो कथा हो गाउँ घरको सपना। सुनमाया सुनमाया कोदोको कपना यो कथा हो गाउँघरको सपना। सुनमाया रानी बनकी न्याउली चरी घुम्छ चारै दिशा, घुमी घुमी गाई हिँड्छ यही देशको किस्सा। हजुर घुमी घुमी गाई हिँड्छ यही देशको किस्सा। यही देशको किस्सा हजुर, यही देशको कथा, यही देशको मर्म हजुर, यही देशको व्यथा। यही देशको किस्सा हजुर, यही देशको कथा, यही देशको मर्म हजुर, यही देशको व्यथा। सुनमाया न्याउलीले छाड्यो गाउँ कस्तो बिरानो भयो नि आफ्नै ठाउँ। सुनमाया सुनमाया न्याउलीले छाड्यो गाउँ कस्तो बिरानो भयो नि आफ्नै ठाउँ। सुनमाया
लाली गुराँस मनमा फुल्ने आशा आशै आशमा बिति जान्छ हाम्रो बारे मासा हजुर आशै आशमा बिति जान्छ हाम्रो बारे मासा हाम्रो बारे मासा हजुर कुरो यो छ खासा दिलमा पत्थर राखी हजुर रुन्चे हाँसो हाँसा हाम्रो बारे मासा हजुर कुरो यो छ खासा दिलमा पत्थर राखी हजुर रुन्चे हाँसो हाँसा सुन माया ढुङ्ग्रोमा मोही छैन सत्य कुरोलाई बोलिदिने कोही छैन सुन माया सुन माया ढुङ्ग्रोमा मै छैन सत्य कुरोलाई बोलिदिने कोही छैन सुन माया सुन माया हिमालको चिसो यो कथालाई गाउँ घरमा सुनाइदेऊ सुन माया सुन माया कोदोको कपना यो कथा हो गाउँ घरको सपना सुन माया सुन माया सुन माया सुन माया सुन माया ढुङ्ग्रोमा मोही छैन सत्य कुरोलाई बोलिदिने कोही छैन सुन माया हाम्रो समाजको चरित्र चित्रण हाम्रो जातिको प्रतिबिम्ब अनि हाम्रो देशकै राष्ट्रकै पनि एउटा दर्पण यो गीत सुन माया प्रस्तुत गऱ्यौँ। अब अन्तिम कार्यक्रम प्रस्तुत गर्नभन्दा अघि सानो एउटा मेरो औपचारिकता निर्वाह गर्न मलाई यहाँ मन परेको छ। यति मिठो गीत सुमधुर कण्ठमा आज जो तपाईँ सुन्नुभयो उहाँ डुवर्सका कलाकार हुनुहुन्छ, भाइ शिक्षक हुनुहुन्छ, उहाँ स्कुलमा पढाउनुहुन्छ, अजय थापा मालबजारबाट आउनुभएका। अनि उहाँ जति उम्दा गायक हुनुहुन्छ मैले सुनेको त्योभन्दा बढी उम्दा उहाँ चित्रकार पनि हुनुहुन्छ। हि इज अ पेन्टर अल्सो र उहाँलाई म धन्यवाद दिन चाहन्छु। यति टाढोबाट आएर हामीलाई सहयोग गर्नुभयो। अनि हाम्रा जातिका समाजका एकमात्र एकलौटे मूर्तिकार हाम्रो भाइ अमीर सुन्दास जो डफमा आएर हामीलाई मद्दत गर्नुभयो, उहाँ पनि बाहिरबाट आएर हामीलाई मद्दत गर्नुहुने हो। अनि मैले यहाँनिर मेन्सन गर्नुपर्ने नाम छ दिपेन भाइ जो अगाडिदेखि आएर हामीलाई मद्दत गर्नुभयो मादलमा। अनि उहाँका साथीहरू सबैजना आउनुभयो साथमा लागेर। अनि एकै वचनमा आइदिने भाइ रोहित गिटारमा बसेर हामीलाई धेरै मद्दत। अनि सुरिलो तानहरू जुन चाहिँ बाँसुरीको हाम्रो भाइ हेमन्त, उहाँलाई पनि हामी धन्यवाद चढाउँछौँ। अनि नवीन भाइ त हाम्रो प्यारो भाइ एकता हजुर पुरानै भाइ अघि मादल संरक्षण समितिलाई त जति नै धन्यवाद दिए पनि यो पालि चाहिँ काफी हुँदैन। यति राम्रो उहाँहरूले हामीलाई सपोर्ट गरिदिनु भयो। अब अरूहरूले चाहिँ आशा नगर्नु, किनभने हामी सब बसी प्यालो परिवारकै हौँ। आहा गदालज्यू सबभन्दा हँसिलो अनुहार मादल जस्तै हँसिलो गदालज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ। अरूले आशा नगर्नु, सबै हामी बसी प्यालो परिवारका हौँ। बेहुलाको बाउलाई कार्ड आउँदैन, यो सबलाई थाहा छ। घरको मान्छेहरू र पनि बसी प्यालो परिवारलाई पनि म गोर्खा भारतीय विचार मञ्चको तर्फबाट मुरी धन्यवाद दिँदै अब कार्यक्रमको बुचो लाउनेपट्टि हामी जाँदैछौँ। बुचो लाउने एउटा कार्यक्रम हुन्छ नि, त सबैको एउटा एक्सपेक्टेसन त छ। वनमारा यहाँ लोकार्पित त भयो, त्यही कविता सुन्नु पाए त राम्रो हुन्थ्यो भन्ने कतिको मनमा लागिरहेको पनि होला। अनि त्यो औचित्य पनि छ यसको, किनभनेदेखि यो कथा जुन चाहिँ छ त्यो बुनिएर आएको त्यसको बिट चाहिँ यही कविताले नै मार्छ। अनि आज लोकार्पित भएका कृतिहरू पनि हेर्नुहोस्। ओझेलमा परेका गोर्खा स्वतन्त्रता सङ्ग्रामीहरू, इट्स अबाउट अस, हाम्रो कथा हो यो। बाबु डम्बर सिंह गुरुङ
समस्त भारतमा गोर्खा जातिमा राजनैतिक चेतना दैदिप्यमान गर्ने व्यक्तित्व कालेबुङका हाम्रो आफ्नो कथा हो। साथमा जोडिएर आयो बनमारा, त्यो पनि हाम्रो आफ्नो कथा हो। त यी किताबहरू एकसाथ यसरी लोकार्पित हुनुमा पनि यो एउटा दैवी संजोग देख्छु म। बुनिएर आएका छन् तीनवटा पुस्तकहरू। यसको एउटा त्यान्द्रो छ, एउटा धरो छ जसले जोडेको छ। हाम्रो जातीय, हाम्रो सामाजिक स्थिति बोधक कविताहरू हुन् यी। र अब अन्तिम चरणमा हामी बनमारा पुस्तकबाट यसको शीर्षक कविता बनमारालाई आवृत्ति, सामूहिक आवृत्ति गरेर सुनाउने छौँ। र धेरैको मनमा अघि त्यहाँ सुन्दै थिएँ, बनमारा के हो के भन्ने पनि थियो। छोटकरीमा बताउँ, बनमारा एउटा यस्तो उद्भिद हो जो चाहिँ विश्वमा सबैभन्दा ज्यालो जाति भनेर चिनित छ। यो भेजिटेसनको हिसाबले इट्स अ प्लान्ट विच जस्ट रिफ्युजेस टु डाई। मर्ने नमान्ने अरे हो यो चाहिँ। उखुलेर फ्याँक, भुइँमा ल्याएर खुट्टाले किची पार, टक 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 अचनामा राखेर काट, तर फ्याँकी मात्रै देऊ त्यो फेरि उम्रिहाल्छ। त्यो माथि अनेक प्रताडना गर, त्यसलाई अनेक उत्पीडन देऊ, त्यसमाथि अत्याचार गर, अन्याय गर, सही नसक्ने, खपी नसक्ने त्यो माथि दर्दनाक अत्याचार र अन्याय गर, तर त्यो बाँच्नु चाहिँ छोड्दैन अरे, कहिले पनि मर्दैन अरे। त्यो सुनेपछि मलाई कता कता लाग्यो, यो त हाम्रै जाति जस्तो रहेछ मरा बनमारा पनि भनेर मैले बनमारालाई हाम्रो जातिको, गोर्खा जातिको एउटा प्रतीक उद्भिदको रूपमा उभ्याएर हाम्रै कथा बोक्ने एउटा उद्भिद रहेछ भनेर बनमारा यसरी प्रादुर्भाव भयो, यसरी यसको विचारको उत्पत्ति भयो। र त्यही बनमारा चाहिँ अब हामी प्रस्तुत गर्न लागिरहेछौँ। अनि यो प्रस्तुति, यो कविता धेरैजनालाई लाखेस पनि हो। लाखेस यसकारणले हो, धेरैजनाले सोच्छन् यिनीहरूलाई च्यातेर चेङ्ला चेङ्ला पारेर उडाइदिउँ, मर्छन् भन्छन्। मर्दैन, ब्याड न्युज, मर्दैन। धेरैजनाले सोच्छन् यिनीहरूको समाजलाई चोइटा चोइटा पारेर टुक्रा टुक्रा खण्डित गरेर चारतिर, चार दिशामा फालिदिउँ, भिन्दै बोल्ने, भिन्दै टोपी लाउने, भिन्दै जामा लाउने, भिन्दै सुरुवाल लाउने बनाइदिउँ, सक्छ यिनीहरू भन्छ। ब्याड न्युज, सक्दैन। वी जस्ट रिफ्युज टु डाई। किन? हामी बनमाराको सन्तान, त्यति चाँडो त्यति सजिलो हामी मर्दैनौँ। जेसुकै गर तिमीले, हामी मर्दैनौँ। हामी मर्नदेखि इन्कार गर्छौँ। हाम्रो जिजीविषा यति साह्रो कडा छ, यति साह्रो इन्डोमिटेबल स्पिरिट छ, गोर्खा स्पिरिट। वी सिम्पली रिफ्युज टु डाई। अनि हामी मैदान छोडेर भाग्ने पनि होइनौँ, आजसम्म खडा छौँ। कोही छ। र आजको साँझमा तपाईँहरूको निम्ति प्रस्तुत छ कविता बनमारा। यो हाम्रो अन्तिम प्रस्तुति हो। यस पछाडि हाम्रो यो कार्यक्रमको समापन घोषणा हुनेछ र स्वीकार गर्नुहोस् कविता बनमारा। कुचक्रीहरूले गरून् कुचक्र अनेक, षड्यन्त्रकारीहरूले पनि रचुन् षड्यन्त्र हजार, निर्दयी सरकारहरूले लुछुन् दलुन्, विश्वासघाती नेताहरूले पनि ढाँटुन् छलुन्, तर हाम्रो आत्मबल छ अदम्य र अजेय, किनभने हामी हौं सन्तान बनमाराका। बनमारा जो कहिले मासिँदैन, जरैदेखि उखलेर जतासुकै फ्याँके पनि घोषणा गर्दै त्यही अजम्बडी सत्यको यसरी गुन्जिन्छ यहाँ कि बनमारा। तिमीले माटो नदिएर के हुन्छ? तिमीले माटो नदिएर के हुन्छ? हामी त पहरामा फुल्छौँ, चट्टानमा पनि फुल्छौँ। तिमीले पानी नदिएर के
के हुन्छ? तिमीले पानी नदिएर के हुन्छ? हामी त आँसुमा फुल्छौँ, रगतमा पनि फुल्छौँ। सबैजनाले भन्नु त, तिमीले माटो नदिएर के हुन्छ? हामी त पहरामा फुल्छौँ, चट्टानमा पनि फुल्छौँ। तिमीले पानी नदिएर के हुन्छ? हामी त आँसुमा फुल्छौँ, रगतमा पनि फुल्छौँ। गरेर शिरोच्छेद, गरेर शिरोच्छेद फाल बगरमा हामीलाई, गरेर शिरोच्छेद फाल बगरमा हामीलाई थोपा थोपा रक्त बीजबाटै, थोपा थोपा रक्त बीजबाटै सहस्रौं भई पलाउने छौं। पारेर छत बिछत फाल बगरमा हामीलाई चिता अग्निको ज्वालाबाटै क्रान्ति मशाल जलाउने छौं। तिमीले हावा नदिएर के हुन्छ? तिमीले हावा नदिएर के हुन्छ? हामी त सुस्केरामा फुल्छौँ, उच्छ्वासमा पनि फुल्छौँ। तिमीले छाया नदिएर के हुन्छ? तिमीले छाया नदिएर के हुन्छ? हामी त सेपमा फुल्छौँ, ओझेलमा पनि फुल्छौँ। त्यसैले भनौँ त सबैले, तिमीले माटो नदिएर के हुन्छ? हामी त पहरामा फुल्छौँ, चट्टानमा पनि फुल्छौँ। तिमीले पानी नदिएर के हुन्छ? हामी त आँसुमा फुल्छौँ, रगतमा पनि फुल्छौँ। च्यातेर पाना पाना, च्यातेर पाना पाना जलाऊ आगोमा हामीलाई, च्यातेर पाना पाना जलाऊ आगोमा हामीलाई अक्षर अक्षर टिपी खरानीबाटै इतिहास नयाँ लेख्नेछौँ। काटेर टुक्रा टुक्रा, काटेर टुक्रा टुक्रा बगाउ पानीमा हामीलाई पौरखको जाल फ्याँकी अस्तित्व आफ्नो समेट्ने छौं। तिमीले माया नदिएर के हुन्छ? तिमीले माया नदिएर के हुन्छ? हामी त घृणामा फुल्छौँ, दुत्कारमा पनि फुल्छौँ। तिमीले खाग्रा नदिएर के हुन्छ? तिमीले खाग्रा नदिएर के हुन्छ? हामी त लत्रिएर फुल्छौँ, तेर्सिएर पनि फुल्छौँ। सबैले भनौँ त, तिमीले माटो नदिएर के हुन्छ? हामी त पहरामा फुल्छौँ, चट्टानमा पनि फुल्छौँ। तिमीले पानी नदिएर के हुन्छ? हामी त आँसुमा फुल्छौँ, रगतमा पनि फुल्छौँ। तिमीले तिमीले तिम्रो त्यो भूगोलको फुलबारीमा हामीलाई नसजाएर के हुन्छ? तिमीले तिम्रो त्यो भूगोलको फुलबारीमा हामीलाई नसजाएर के हुन्छ? हामी त इतिहासकै काखमा फुलेका जङ्गली फुलहरू हौ। यदि तिमीमा हाम्रो अस्मिताको कदर छैन भने, यदि तिमीमा हाम्रो अस्मिताको कदर छैन भने यो ऐलान आज तिमी पनि सुनिराख, सुनिराख। यो ऐलान आज तिमी पनि कुनै देशको सीमित मानचित्रको ड्रइङ रुम भित्र सजाइएको बोनसाई बनिने रहर हामीलाई पनि छैन, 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 हामीलाई पनि छैन। यसैले भनौँ त सबैले, तिमीले माटो नदिएर के हुन्छ? हामी त पहरामा फुल्छौँ, चट्टानमा पनि फुल्छौँ। तिमीले पानी नदिएर के हुन्छ? हामी त आँसुमा फुल्छौँ, रगतमा पनि फुल्छौँ। सबैलाई धन्यवाद।